हेलो फ्रेंड्स, सबैलाई म स्वागत गर्छु मेरो च्यानलमा। यो फर्स्ट डे हो अनि मैले सेन्टेन्सेसहरु इंग्लिश र नेपालीमा बनाएको छु। तपाईहरु यसरी थोरली पढ्नुहोस् अनि सब्स्क्राइब गर्न नभुल्नु होला। हामी ढिलो नगरी सेन्टेन्सेसहरु तिर बढ्ने छौं। अनि हाम्रो पहिलो सेन्टेन्स छ आजको। मलाई कसरी थाहा हुन्छ? हाउ डु आई नो? हाउ डु आई नो? पटक्कै होइन, नॉट एट ऑल। प्रोनाउन्सिएसन में ध्यान दिनु होला, नॉट एट ऑल। यो तपाईको काम हो, दिस इज योर जॉब। दिस इज योर जॉब। मलाई त्यस्तो लाग्दैन, आई डोन्ट थिंक सो। आई डोन्ट थिंक सो। मलाई त्यस्तो लाग्दैन। होइन भनेको होइन, नो मीन्स नो। नो मीन्स नो। चुप लगा, कीप क्वाइट। कीप क्वाइट। तैयार हुनुहोस्, गेट रेडी। गेट रेडी। मसँग समय छैन, आई हैव नो टाइम। आई हैव नो टाइम। चिन्ता नगर्नु, रेस्ट अस्योर्ड। तपाईले अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, डोन्ट वरी। डोन्ट वरी। बाहिर पर्खनुहोस्। कोही व्यक्ति बाहिर पर्खिरहेको हुन्छ, तपाईले भन्न सक्नुहुन्छ, वेट आउटसाइड। वेट आउटसाइड। विश्वास राख्नुहोस्। कतिले भन्छ नि, म माथि विश्वास राख्नुहोस्। तब तपाईले भन्न सक्नुहुन्छ, हैव फेथ। हैव फेथ। सावधान रहनुहोस्, त्यहाँ नजानुहोस् जंगलतिर। तपाईले भन्न सक्नुहुन्छ, बी केयरफुल। बी केयरफुल। तपाईले पक्कै जिस्किनु भएको होला। कोही कोहीले मजाक गर्छन् अनि त्यतिबेला हामीले भन्छौँ कि तपाईले पक्कै मजाक गरेको होला। तपाईले भन्न सक्नुहुन्छ, यु मस्ट बी जोकिङ। यो लिनुहोस्, हियर इट इज। हियर इट इज। हियर इट इज। केही खास छैन। साथीहरूले सोच्छन्, आज के छ हौ? केही कहीँ स्पेशल छ? तपाईले भन्न सक्नुहुन्छ, केही छैन, नथिङ स्पेशल। छोडिदिनुहोस्। कसैले गल्ती गर्छ, तपाईले भन्न सक्नुहुन्छ, छोडिदिनुहोस्, लेट इट बी। लिभ इट। लिभ इट। लेट इट बी। कतिले टाइम सोध्छन्, कति बज्यो? व्हाट्स द टाइम? अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, व्हाट टाइम इज इट? व्हाट टाइम इज इट? आज के बार हो? व्हाट डेट इज इट? व्हाट डेट इज इट? आज सोमवार हो। इट्स मंडे टुडे। इट्स मंडे टुडे। इट्स मंडे टुडे। मेरो कुरा सुन्नुहोस्, लिसन टू मी। लिसन टू मी। ठीक छ? ऑल राइट। सब ठीक ठाक छ? ठीक छ भन्दाबेरै तपाईले भन्न सक्नुहुन्छ, ऑल राइट। के म तपाईलाई मद्दत गरिदिउँ या मद्दत दिन सक्छु? मे आई हेल्प यू? मे आई हेल्प यू? केटालाई भन्नु पर्यो भने ऊ को हो? हु इज ही? केटीलाई भन्नु पर्यो सी लाउनु पर्यो, हु इज सी? आरामले बस्नुहोस्। प्लिज मेक योरसेल्फ कम्फर्टेबल। प्रोनाउन्सिएसन में ध्यान दिनु, कम्फर्टेबल। कम्फर्टेबल। प्लिज मेक योरसेल्फ कम्फर्टेबल। फेरि भेटौँला भन्छन् हामी कोही बेला। सी यू अगेन। सी यू अगेन। सी यू अगेन। भरै भेटौँ भन्दाबेरी तपाईले भन्न सक्नुहुन्छ, सी यू लेटर। सी यू लेटर। सी यू लेटर। तिमीले गल्ती गर्दैछौ। अब नानीहरूले गल्ती गर्छन्, त्यति बेला तपाईले भन्न सक्नुहुन्छ, यू आर मिस्टेकन। यू आर मिस्टेकन। नरिसाउनुहोस्। डोन्ट बी एंग्री। अर्को तरिकाले पनि भन्न सक्नुहुन्छ, डोन्ट गेट एंग्री। डोन्ट गेट एंग्री। के तपाई तयार हुनुहुन्छ? आर यू रेडी? आर यू रेडी? यस्तो भन्ने तपाईको हिम्मत कसरी भयो? कोही बेला झगडा परिरहेको हुन्छ, त्यति बेला मान्छेले
यस्तो तपाईको हिम्मत कसरी भयो? हाउ डे यु टु से दैट? मलाई भन्नुहोस्, टेल मी, टेल मी। सोच्नुहोस् भयो। कोही कोहीलाई भन्छु काम भयो तेरो भन्दाखेरि सोच्नुहोस् भयो मेरो काम। कन्सिडर इट डन, कन्सिडर इट डन। फेरि सोच्नुहोस्, थिंक अगेन, थिंक अगेन, थिंक अगेन। उसलाई सोध्नुहोस्, केटा छ भने चाहिँ आस्क हिम, केटी छ भने चाहिँ आस्क हर, आस्क हर। एकछिन पर्खिनुहोस्, वेट अ मिनट, वेट अ मिनट, वेट अ मिनट, वेट अ मिनट। खाजाको लागि के छ? खाजा साजा पाकिसकेको छ, खाजाको लागि के छ? व्हाट्स फर ब्रेकफास्ट, व्हाट्स फर ब्रेकफास्ट। बत्ती बाल्नुहोस्, स्विच अन द लाइट, स्विच अन द लाइट, स्विच अन द लाइट। बत्ती निभाउनुहोस्, स्विच अफ द लाइट, स्विच अफ द लाइट, स्विच अफ द लाइट। मसँग केही छैन। कोही कोही बेला साथीहरूले सोध्छन् के तिमीसँग पैसा छ? तपाईँ भन्न सक्नुहुन्छ नो आई डोन्ट ह्याभ एनिथिङ, आई डोन्ट ह्याभ एनिथिङ। मलाई सोच्नु पर्छ के तिमीसँग पैसा छ र यो काम गर्छौ भन्दाखेरि तपाईले भन्न सक्नुहुन्छ आई विल ह्याभ टु थिंक, आई विल ह्याभ टु थिंक। तपाईँ के गर्न सक्नुहुन्छ? व्हाट क्यान यु डू, व्हाट क्यान यु डू, व्हाट क्यान यु डू। मलाई तपाईको खाँचो छ, आई निड यु, आई निड यु, आई निड यु। बिच्चाको कुरा नगर। कोही कोहीले भन्छन् नानीहरूले बिच्चा बिच्चाको कुरा गर्छ, त्यति बेला भन्न सक्नुहुन्छ तपाईले डोन्ट टक ननसेन्स, डोन्ट टक ननसेन्स। तपाईँ जान सक्नुहुन्छ, यु क्यान गो, तपाईँ जान सक्नुहुन्छ, यु क्यान गो। कोही कोही बेला हामीले घिनलाग्दो चिज देखे या हामीलाई मन परेन त्यति बेला हामी छी छी भन्छौँ, त्यति बेला यस प्रकारले भन्न सक्नुहुन्छ हाउ डिस्गस्टिङ, हाउ डिस्गस्टिङ, हाउ डिस्गस्टिङ। मलाई जुखाम छ, I have got cold, I have got cold, I have got cold, I have got cold। तपाईको इच्छा भन्छ नि के तपाईँ यो काम गर्न चाहनुहुन्छ? तपाईको इच्छा, as you wish, as you like पनि भन्न सक्नुहुन्छ, as you wish, as you like। यस्तो कसरी? कोही कोही बेला छक्क पर्नुहुन्छ कि यो काम कसरी भयो, त्यति बेला भन्नु सक्नुपर्छ हाउ कम, हाउ कम। बाँकीमा नखानु, कसैको दोकानमा गएर बाँकीमा नखानु है भन्दा तपाईले भन्न सक्नुहुन्छ डोन्ट बाई अन क्रेडिट, डोन्ट बाई अन क्रेडिट, डोन्ट बाई अन क्रेडिट। मलाई झिजो नगर्नु न होस्, मलाई झिजो नगर्नु भन्छ न, मलाई त्यति बेला डोन्ट बदर मी, डोन्ट बदर मी। माफ गर्नु होला, बिच भिड भडकम या केही पनि तपाईको गल्ती भयो भने तपाईले खोक्दा पनि भन्न सक्नुहुन्छ एक्सक्युज मी। आफ्नो हात धुनुहोस्, वाश योर ह्यान्ड्स, प्रोनाउन्सिएसनमा ध्यान दिनु, वाश योर ह्यान्ड्स, वाश योर ह्यान्ड्स। समयको पालन गर्नुहोस्, समयमा आउनुहोस्, बी पङ्क्चुअल, बी पङ्क्चुअल, बी पङ्क्चुअल, बी पङ्क्चुअल। फ्रेन्ड्स, तपाईले यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। अनि यस प्रकारले म अर्को भिडियो लिएर आउँछु। अनि कन्सेप्ट पहिला हामी सेन्टेन्सेस पढ्नेछौँ, बिस्तारै बिस्तारै हामी त्यो हेल्पिङ भर्ब, एक्सिलरी भर्बतिर जानेछौँ। अनि मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद तपाईलाई।